सरकार छाड्ने चेतावनी सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुई दिने अल्टिमेटम दिएका रवि लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले नआत्तिन भन्दै खबर पठाएका छन्। शनिबार अपरान्न पार्टीको स्थायी कमिटी बैठक सकिए लगत्तै प्रचण्डले लामिछानेलाई नआत्तिन खबर पठाएका हुन्। यद्यपि रवि लामिछानेलाई गृह मन्त्रालय दिने या नदिने भन्ने विषयमा भने प्रचण्डले ठोस निर्णय गरी नसकेको बताएका छन्। पार्टी बैठकबाट बाहिरिने क्रममा उनले आफू कुराकानीमै रहेको र समस्याको समाधान हुने छोटो प्रतिक्रिया मात्रै दिए। रासोपाले दिएको दुई दिनको अल्टिमेटम सकियो, तयारी के छ प्रधानमन्त्री? पछाडि पछाडि अहिले मेरो कुरा हुँदैछ, समस्या समाधान हुन्छ, फिर्ता हुन्छु भनेको छ। यता प्रचण्डका विश्वास पात्र मानिने देवेन्द्र पौडेलले भने गृह मन्त्रालय लामिछानेलाई दिन नसकिने आशयको अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको दुई दिनको समय सकिन लागेकोमा तपाईँहरूलाई चिन्ता छैन भन्ने पत्रकारहरूको प्रश्नमा उनले आफूहरूलाई कुनै चिन्ता नभएको बताए। दुई दिनको समय सकिसकेपछि उहाँहरू के भनेर आउनुहुँदो रहेछ अनि कुरा गरौँला उनले भने। गृहमन्त्रीको बारेमा उहाँहरू आफै पनि छलफल गर्दै हुनुहुन्छ, गृहमन्त्रीको बारेमा नेपालमा कानुन छ, भर्खरको फैसला छ, फैसलासित पनि सम्बन्धित केही प्रश्नहरू छन्, त्यस कारणले समय माग्नुभएको, प्रधानमन्त्रीले समय माग्नुभएको हुँदाखेरि मागेर बितिसकेको समयपछि उहाँहरू के भनेर आउनुहुन्छ त्यसपछि कुरा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने बारे केही कुरा भएको छ? त्यो पनि छलफल हुँदैछ, त्यो सबै कुरामा दिनहुँ हामी सम्पर्कमा छौँ, छलफल हुँदैछ। सकेसम्म हाम्रो तर्फबाट देशकै सबै यापत समस्याहरू चाहिँ सहमतिमा टुङ्गाउने कुरा भयो। अल्टिमेटम सकिएकोमा चिन्ता केही केही चिन्ता छैन। किन चिन्ता छैन भनेदेखि हामी गणित यस्तो छ कि हामी चाहिँ सबैसँग चाहिँ सम्पर्कमा हामी सम्बन्धमा छौँ र यो गणितलाई सकेसम्म जोगाएर संविधानको स्पिरिट अनुसार जनताले दिएको जनमतका आधारमा मिलेर जाने हाम्रो तर्फबाट प्रयत्न। गठबन्धन छोड्ने भनेर उहाँहरूले किन चिडाउने? मैले भनिसकेँ है, झगडा गरौँ भन्ने कुरा पनि नराम्रो होला त, मिलेर जाउँ भन्ने कुरा त राम्रो हो नि। कङ्ग्रेससित पनि मिलौँ, एमालेसित पनि मिलौँ, अरू चाहिँ नयाँ दल आउनु भएको छ उहाँहरूसित पनि मिलौँ, हामीसित पनि उहाँहरू मिल्नुहोस् भन्ने कुरा त राम्रै हो नि। होइन, त्यति बेला तत्कालीन रूपमा केही विषयहरू कुराकानी भएको, परिस्थिति फरक ढङ्गले चाहिँ जाँदा नयाँ सहमति पनि हुनसक्छ, नयाँ सहमति हुँदा पुरानो सहमतिहरू विस्थापन हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने या नदिने भन्ने विषयमा माओवादी बैठकमा खास कुरा हुने अनुमान गरिए पनि बैठकमा यस विषयमा सामान्य कुरा समेत नभएको माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। उनको कुरा सुन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलाउने रणनीतिमा माओवादी केन्द्र रहेको अनुमान गर्न सकिन्छ। अब अल्टिमेटम नै दिएको छ सत्ताहरूले, के छ यो विषयमा पनि यो अहिले हाम्रो खाइकनमा छलफलै नभएको हुनाले यो विषयमा मैले के भन्नु? राष्ट्रपतिको निर्वाचनको विषयमा यो विषय त माग उता राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रचण्ड र ओलीको आग्रहमा दुई दिनको समय दिएको र दुई दिनपछि सरकारमा बस्ने या छाड्ने भन्ने विषयमा निर्णय हुने बताएको थियो। स्वतन्त्र पार्टीले दिएको दुई दिनको समय शनिबार सकिएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो। यो हाम्रो पार्टीको विधानमा यस किसिमको व्यवस्था छ, संसदीय दलको विधानमा पनि यो व्यवस्था छ र सोही व्यवस्था अनुरूप पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको दुवैको संयुक्त बैठक बसेको थियो र त्यो क्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रम बारेमा छलफल गऱ्यौँ र यो क्रममा हाम्रो दुवै बैठकका सदस्यहरू मिलाउँदाखेरि 39 हुनुहुन्थ्यो। 39 केही साथीहरू आज के आफ्नो विशेष कारणका कारणले, आफ्नो पारिवारिक कारणका कारणले उपस्थित हुन सक्नु भएन, तर उपस्थित सबैजनाले आफ्नो भनाइ राख्नुभयो र आफ्नो भनाइ राख्ने क्रम सबैजनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबैजनाले आफ्नो भनाइ राख्दाखेरि बैठक केही लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्च स्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको, संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो, यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ,
र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले दुई दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको दुई दिनको समय त्यो दुई दिनको समयलाई पनि ध्यान दिएर दुई दिनपछि हामी फेरि बस्ने आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र दुई दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले। चार घन्टामा छलफल जारी मात्रै रह्यो कि अरू पनि रणनीति जुन अनुसारले देशभरि तपाईँको जाने अभियान थियो अरू पनि जुन जल्दो बल्दो परिस्थिति छ र अरू पार्टी देशमा नयाँ किसिमले नयाँ नेपाली जनतालाई के दिने अरू पनि कुरा भयो कि खालि तपाईँले सभापतिज्यूले बिहान पनि भन्नुभएको थियो म चक्रव्यूहमा छिटै निस्किन्छु म अभिमन्यु होइन भन्नुभएको थियो यो विषयमा त्यो अलि हतारको निर्णय थियो कि अभिव्यक्ति थियो कि के थियो त्यसो भए तपाईँले अहिले फरक निर्णय गर्नुभयो अर्थात् पार्टी सभापतिले बोल्नुभएको त पार्टीबाटै बोलेको ठहरछ स्ट्याटसको वा उहाँले भन्नुभएको कुराको अन्तर्य के हुनसक्ला होइन त्यो जुन उहाँले राख्नु भएको छ त्यो एउटा ऐतिहासिक ट्विट हो र त्यसको अर्थ बिस्तारै आगामी दिनहरूमा खुल्दै जान्छन् यसलाई अहिले नै यसको अर्थ किनभने यसको ऐतिहासिक अर्थ बोकेको कुरालाई समयक्रमले खुल्दै जाने हो हामीले धैर्यता गर्नुपर्छ तपाईँहरूले गृह मन्त्रालय भन्नुभएको पार्टी सभापतिलाई हो कि पार्टीलाई हो हामीले पार्टीलाई हो तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको हो अहिले नै तपाईँले पार्टी सभापति सरकारमा जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हो कि सांसद नहुँदै हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हामी हाम्रो अडान यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनु पर्छ भन्ने होइन भन्ने हाम्रो धारणा हो। तपाईले सांसद पठाउनुहुन्छ कि गैर सांसद पठाउनुहुन्छ त्यो चाहिँ के हो खासमा त्यो जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा पार्टी हाम्रो पार्टीलाई नाम पठाउनुहोस् भन्नुहुन्छ त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ पार्टी सभापति बन्न पनि सक्नुहुन्छ अरू बन्न पनि सक्नुहुन्छ भन्नुभएको त्यो पार्टीले निर्णय गर्छ हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा दुई दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ त्यो दिनसम्म कुरौँ न त त्यसपछि एउटा निर्णय लिउँ छलफल गरेर थप छलफल गरेर भन्ने कुरा हो र त्यो अनुसार नै हाम्रो बाटो हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ त्यही भएको कारणले पार्टी आफ्नो कार्यक्रम के हो त्यो कुरामा पार्टी क्लियर छ तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त हामी बिस हो उहाँहरू त अरू हुनुहुन्छ त्यो भएको कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले दुई दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हुँ त्यो कुरालाई हामीले सुनेका छौँ दुई दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारी त देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ यो त राम्रो कुरा भएन किनकि गृह मन्त्रालय एउटा महत्त्वपूर्ण कुरा छैन नि देश महत्त्वपूर्ण कुरा हो नि तपाईँ देश बनाउनको लागि हिँडेको व्यक्ति दुईटा क्वेसन भयो तपाईँ एकजनाले एकचोटि गराउनु है होइन देश बनाउन हिँडेको व्यक्तिले एउटा सामान्य गृह मन्त्रालयको पदबाट पार्टीको सौदाबाजी गर्छ भने राम्रो कुरा जनताको विश्वासमाथि धोका हुन्छ नि त किनकि रवि लामी छानी जस्तो लाखौँ नेपाली नागरिकहरू विदेशमा छ पिआर पाएर दुनियाँ जहान गरेर बसिरहेछ त्यो सबैमाथि छानबिन हुने कुरा हो नि त गृह मन्त्रालय माग्दै गर्दाखेरि गृह मन्त्रालय हामीले भन्दै गर्दाखेरि हामीले एउटा पाएको यसमा राजनीति गर्दाखेरि राजनीतिक इमान राजनीतिक इमान्दारिता र राजनीतिको त्यसमा तोलको धेरै थुप्रै कुराहरू जोडिन्छन् बहुआयामिक पक्ष हुन्छन् र गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि किनभने 32-35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ
र ती योजनाहरू अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको किनभने पार्टीले जुन काम गरेको थियो त्यो 32 दिन 35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो त्यो समयबाट हामीले गरेको काम खेर नजाओस् त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरू कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दावी हो त्यो स्वाभाविक दावीलाई हामीले निरन्तरता दिएको त्यही कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरू हामीले दोहोऱ्याइरहेको त्यो 30 दिनको समयलाई त खेर पाल्नु भएन नि त अनि यो क्रममा के भयो भन्दाखेरि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक पनि बसेको थिएन प्रधानमन्त्री सँग बस्यो उहाँ पार्टी सभापतिले बस्नुभयो त्यसपछि अन्य दलका नेताहरूसँग पनि छुट्टा छुट्टै बस्नुभयो तर समग्र रूपमा उच्चस्तरीय संयन्त्रको बैठक चाहिँ बसेन र प्रधानमन्त्री र एमाले अध्यक्ष केपी ओली दुवैजनाले उच्चस्तरीय संयन्त्रको बैठक बस्नुपर्छ किनभने सरकार सञ्चालनदेखि लिएर थुप्रै कुरामा कसरी अगाडि बढ्ने भन्ने यो संयन्त्रले निर्णय गर्ने कुरा हाम्रो समझदारी भएको थियो र अहिलेको स्थिति के भयो भन्दाखेरि सत्ता सहयाती दलहरूमा केही समस्या उत्पन्न भएको हो कि भन्ने एउटा ठहर गर्ने स्थिति आएको कारणले गर्दाखेरि त्यो संयन्त्रको बैठक नबसी हामीले निर्णय गर्नु अलिकति हतारो हुनसक्ने कुरालाई मध्यनजर गर्दै दुई दिन पर्खनको लागि हामी तयार भएको राष्ट्रपालाई त यी दुईटा दलले पेन्डुलम बनाउँदैछन् तपाईँहरू कच्चा खेलाडी हुनुभयो भनेर धेरै नै टिका टिप्पणी गरिरहेको त्यही बिचमा तपाईँहरूले दुई दिन थप्नु भएको छ त्यसलाई कसरी लिनुहुन्छ तपाईँ आफै बताइदिनु होइन प्रधानमन्त्रीको पनि फोन आएको हो एमाले अध्यक्ष उल्लेखको पनि फोन आयो र यसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ कि यसका राजनीतिक घटनाहरूमा एउटा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसेको र एउटा राजनीतिक इमान्दारिताको लागि पनि हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्रको मार्फत जति पनि सत्ता सहयाती दलहरू बिच समस्या आउँछ या सत्ता सञ्चालनका क्रममा समस्या आउँछ त्यो समस्या उच्चस्तरीय राजनीतिक संयन्त्र मार्फत हल गर्ने भनेर त्यो उच्चस्तरीय राजनीतिक संयन्त्र हाम्रो पनि सहभागितामा बनेको र त्यो संयन्त्रको बैठक नबसी हामीले निर्णय गर्नुको लागि हतारो हुनसक्ने ए भन्ने कुरा भएपछि र उच्चस्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष र प्रधानमन्त्री स्वयंले पनि त्यो बैठकमा एकपटक छलफल गरौँ कम्तीमा दुई दिन समय दिनुहोस् भनिसकेपछि अलिकति दुई दिन समय कुर्दैमा खुलो बगि नै हाल्छ भन्ने कुरामा नभएर दुई दिन कुरौँ यसमा त्यति सायद त्यति बिग्रिहाल्दैन दुई दिनपछि पार्टीले ठोस निर्णय लिन हामी छँदैछौँ यहाँ पार्टीले बैठक पछि निर्णय लिन सकिहाल्छ त्यही कारण दुई दिन कुराउनु भन्ने आजको बैठकले निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष उहाँहरूको पनि हामीलाई फोन आएको हो भनेको हाम्रो संवाद भएको हो यो क्रममा र उहाँहरूले पनि दुई दिन राजेन्द्र लिङदेन उहाँले पनि दुई दिन कुर्दिनुहोस् उच्चस्तरीय राजनीति संयन्त्रमा कम्तीमा छलफल हुनु पर्यो कम्तीमा सत्ता सयात्रामा भएका दलहरू अहिलेको स्थितिमा चारवटा पाँचवटा दल यी पाँचवटा दल र सही गरेका अन्य दल पनि हिसाब गर्दाखेरि नागरिक उन्मुक्ति जनता समाजवादी यी दलहरू पनि उहाँहरू पनि बस्दाखेरिको अवस्थामा यो उच्चस्तरीय राजनीतिक संयन्त्रमा कम्तीमा एकपटक सबै मिलेर यो विषयमा छलफल गरौँ भन्ने कुरा उहाँबाट पनि अनुरोध आएको र त्यही अनुरूप नै हामीले सबै एमाले अध्यक्ष माओवादी अध्यक्ष प्रधानमन्त्री राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन लगायत अन्य सबै नेताले आज बैठक बस्नु अगावि ठ्याक्कै अगाडि सभापतिलाई फोन आयो हामीलाई बैठक बस्दा बस्दै फोन आयो र उहाँहरू सबैले दुई दिन सबैले सायद सल्लै भएर दुई दिन उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेर यसलाई हल गरौँ दुई दिनसम्म किनभने मुलुकको अस्थिरताको देखि लिएर थुप्रै कुरामा अगाडि बढ्न सक्छ एउटा सत्ता सहयात्रामा समझदारी गरेको त्यो सहयात्रा समझदारीलाई उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसी निर्णय नगरौँ कम्तीमा दुई दिन कुर्दिनुहोस् भनेको कारणले गर्दाखेरि एउटा राजनीतिक इमान्दारिताको लागि पनि हामीले दुई दिन कुर्ने गर्यौँ होइन त्यस्तो आजको बैठकमा हामीले भन्दै आएको किनभने यो राजनीतिक सहमति इमान्दारिता प्रस्तुत हुनुपर्छ राजनीतिक दलहरूबाट र सत्ता सहयात्री दलहरूबाट
किनभने त्यो राजनीति गृह मन्त्रालयसँग जोडिएको विषय के हो भन्दाखेरि चाहिँ हामी मन्त्रालय पद पाएर हामी सरकारमा गएको होइन, हामीले भन्दै आएको डेलिभरीको एजेन्डाका कुराहरू हुन्। हामीलाई काम गर्ने कुराहरूमा अगाडि बढाउनुपर्छ, हामीलाई काम गर्ने ठाउँ दियोस् भन्ने कुराहरू हो। र त्यो काम गर्ने ठाउँ दियोस् ठाउँ दिइन्छ, तपाईँहरूलाई हस्तक्षेप हुँदैन तपाईँले गर्ने काममा, यी कुराहरू भनिएका कारणले हामी सरकारमा गएको। साझा न्यूनतम कार्यक्रममा गरिएका कुराहरू लागू गरिन्छ अब भनेर हामी गएको सरकारमा, र त्यो क्रममा उहाँहरूले त्यसपछि हामीलाई यो क्रममा गृह मन्त्रालय दिने कुरा गर्नुभयो। र यो कुराहरू अब यदि गृह मन्त्रालय आज नदिने गरी राजनीतिक इमान्दारीता तोडिन्छ भने हामीलाई काम गर्न दिइन्छ, काम गर्ने ठाउँ यथावत राखिन्छ भन्ने कुरामा पनि त पार्टीले शङ्का गर्ने स्थिति आयो नि त। त्यो भएको कारणले गर्दाखेरि राजनीतिक इमान्दारीता कुरा उहाँहरूमा राजनीतिक इमान्दारीता देखिन भने उहाँहरूले भनेका अरू कुराहरू गृह मन्त्रालयसँग मात्रै सम्झिँदैन, भनेको उहाँहरूले हामीलाई पार्टीलाई काम गर्न दिने हस्तक्षेप बिना हाम्रो कुरा के हो भन्दाखेरि त विधिको शासन स्थापित गर्छौँ, सोर्स फोर्स बिनाको पैसाको खेलको जुन राजनीति सर्वबोडादेखि लिएर यावत कुराहरू छ त्यो कुरालाई अन्त्य गर्छौँ कम्तीमा आफूले सम्हालेका मन्त्रालयहरूमा भन्ने जुन हाम्रो कुरा छ त्यो कुराहरू पनि स्थापित गर्न उहाँहरूबाट त अवरोध हुने भयो भन्ने कुरा देखिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यी यो परिस्थितिमा दुई दिनपछि पार्टीको बैठक आज जसरी बस्छ र यस्तै निर्णय लिन्छ। र अघिको सवालमा त्यो पार्टीको बैठक तर्छ नबसेको भनेर पार्टीको बैठकले समसामयिक परिस्थितिमा यो जटिल हाम्रो पार्टीका सदस्य शुभेच्छुक सबैजनाले पार्टीको बैठक नबस्दै राख्दाखेरि चाहिँ अल्मलिने स्थिति पनि हुन्छ। त्यो कारणले एउटा धारणा समान रूपमा धारणा बनाउनको लागि पनि पार्टी जीवनको लागि आजको बैठक महत्त्वपूर्ण भएको कारणले महत्त्वपूर्ण छलफल भयो र हाम्रो पार्टी जीवनको लागि आजको बैठक एकदमै महत्त्वपूर्ण रहेको छ। जुन चाहिँ तपाईँहरूले रक्षा परराष्ट्र जलस्रोत पनि त महत्त्वपूर्ण विषय थियो, यसलाई त्यो मन्त्रालयले तपाईँहरूले किन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरिरहेछ गृह मन्त्रालयमा, जस्तो तपाईँकै सभापतिको पासपोर्टको विषयमा छानबिन हुन लागेको भन्ने कुरा छ र त्यसमा त्यो रोकिएको पनि थियो, त्यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? यहीसँग मैले जोडिएको एउटा सानो कुरा भन्न चाहिहालेँ, जस्तै तपाईँहरूको चासो र चिन्ता गृह मन्त्रालय सम्बन्धित एकदमै चासो र चिन्ता छ, त्यो तपाईँहरूले गरेका निर्णयहरू कार्यान्वयन हुँदैन भन्नेमा चासो र चिन्ता हो कि होइन हामीले नै गृह मन्त्रालय पाउनुपर्छ भन्नेमा तपाईँहरूको चासो र चिन्ता हो? अघि नै भनिसके राजनीतिक यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ किन पनि लागु हुँदैन भन्दाखेरि हिजो पनि गृह मन्त्रालय बन्द मन्त्री बन्दै गर्दाखेरि त्यो गृहमन्त्री बन्दै गर्दाखेरि त तपाईँहरूले त्यति बेला पनि प्रश्न गर्नुभएको हो नि त। तर हामीले भन्यौँ इमान्दारिताका साथ हामी हाम्रो पार्टीको या कोही पनि विरुद्ध हुने अनुसन्धान हामी सघाउँछौँ र नेपालको इतिहासमा हेर्नुहुन्छ भने कुनै पनि गृह मन्त्रालय मन्त्रीको विरुद्धमा यसरी चाहिँ मुद्दा परेको छैन। तर एउटा सच्चा इमान्दारिताका साथ भएको गृहमन्त्री भएको कारणले गर्दाखेरि उहाँले उल्टै मुद्दालाई सघाउनु भयो र यो निर्णय छिटो भयो। पासपोर्टको विषयमा उजुरी नपरिकन छानबिन प्रक्रिया अगाडि बढ्दैन थियो, उजुरी पर्दैछ, तपाईँले अलिकति राम्ररी हेर्नुपर्ने हुन्छ। उजुरी परे उजुरी भर्खरै पुनपाठको फैसला नआइकन उहाँहरूले स्वीकार नगर्नु निर्णय गर्नुभएको छ। धन्यवाद।